7 रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। सदाझै आज बिहिबार हामी आर्थिक गतिविधि समेटिएको इन्द्रेणी लिएर उपस्थित भएका छौँ। आज पनि कार्यक्रममा हामी सदाझै साताभरका प्रमुख आर्थिक समाचार, कृषि सम्बन्धी केही समाचार तथा समसामयिक विषयमा एउटा अन्तर्वार्ता प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुरु गरौँ साताभरका प्रमुख आर्थिक समाचारबाट। आफूसँग लगानी योग्य रकम नभएको भन्दै बैंक तथा वित्तीय संस्थाले फेरि नयाँ ऋण दिन रोकेका छन्। ऋणको माग निरन्तर रूपमा बढे पनि पर्याप्त निक्षेप सङ्कलन गर्न नसक्दा यस्तो अवस्था आएको जानकार बताउँछन्। उनीहरूका अनुसार केही वर्ष यता वित्तीय क्षेत्रमा बचत सङ्कलन भन्दा ऋण प्रवाह वृद्धि दर उच्च रहँदै आएको छ। यही कारण वित्तीय असन्तुलन झन्झन फराकिलो बन्दै गएको हो। सरकार र राष्ट्र बैंकले अपनाएको लचिलो नीतिका कारण पछिल्ला 3-4 महिना यता बैंक तथा वित्तीय संस्थामा तरलताको अवस्था केही सहज देखिए पनि पर्याप्त नभएको जानकारहरू बताउँछन्। सो अवधिमा पनि ऋण प्रवाह भन्दा बचत सङ्कलन दर कम भए पनि फेरि पुरानै अवस्था आउन थालेको उनीहरूको भनाइ छ। एउटा बैंकरले भने अहिले अपवाद बाहेक सबै बैंक दबावमा छन्। आधा दर्जन भन्दा धेरैले शाखाबाट ऋण प्रवाह रोकेका छन्। पुँजीगत खर्च बढ्न नसकेको र चैत मसान्तमा कर बापत ठूलो रकम सरकारी खातामा जाने भएकाले यस्तो अवस्था आएको उनले बताए। बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकम अभाव भएकै कारण कर्जा निक्षेप तथा पुँजी अनुपात दबाव रहेको राष्ट्र बैंकको तथ्याङ्कमा छ। तथ्याङ्क अनुसार फागुनमा बैंक तथा वित्तीय संस्थाको औसत सीसीडी अनुपात 80.57% छ। यो राष्ट्र बैंकको निर्देशन भन्दा 0.57% बिन्दुले बढी हो। धरान उपमहानगरपालिकाको अवरोध हटेसँगै कोशी कोरिडोर 220 केबी प्रसारण लाइन निर्माणको काम पुनः सुरु भएको छ। आयोजनाको प्रस्तावित रुटबाटै प्रसारण लाइन निर्माण गर्न उपमहानगरपालिका सहमत भएपछि काम सुरु गरिएको आयोजना प्रमुख राजन ढकालले जानकारी दिनुभयो। यसअघि प्रस्तावित रुटबाट प्रसारण लाइन निर्माण गरिएमा 20 नम्बर वडा स्थित पर्यटकीय स्थलहरूमा नकारात्मक असर पर्ने भन्दै त्यसलाई करिब 200 मिटर पश्चिमबाट लैजान नेपाल विद्युत प्राधिकरणलाई उपमहानगरपालिकाले लिखित रूपमै आग्रह गरेको थियो। तर प्राधिकरणले भने प्रसारण लाइनको निर्माणमा ढिलाइ भए जलविद्युत आयोजनाहरूबाट उत्पादन हुने अनुमानित 550 मेगावाट विद्युत खेर जाने अवस्था आउने भन्दै रुट परिवर्तन गर्न अस्वीकार गर्दै आएको थियो। प्राधिकरणले अहिले प्रसारण लाइनको रुट भेडेटार छोटी, मोरङ सर्दु जलाधार क्षेत्र, तामाखाम, सालबोटे, चिन्डे, डाँडा भन्ज्याङ, गोर्खा मेमोरियल पार्क, जलकन्या सामुदायिक वन हुँदै लैजाने प्रस्ताव गरेको छ। अब सोही रुट हुँदै प्रसारण लाइनको निर्माण हुनेछ। 1 नम्बर प्रदेशको भोजपुर, सङ्खुवासभा, तेह्रथुम र ताप्लेजुङमा निर्माण हुने जलविद्युत आयोजनाको विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोड्न कोशी कोरिडोरको निर्माण गर्न लागि हो। प्राधिकरणले निजी क्षेत्रका 28 आयोजनाको 516 मेगावाट विद्युत यही प्रसारण लाइनमा जोड्ने गरी विद्युत खरिद सम्झौता पीपीए गरिसकेको छ। कोरिडोरको पहिलो प्याकेज अन्तर्गत इनरुवा, बसन्तपुर, बानेश्वर, तुमलिङटार 105 किलोमिटर 220 केभी डबल सर्किट प्रसारण लाइन निर्माणको काम भइरहेको छ। $2 करोड 20 लाख अनुमानित लागत रहेको आयोजनाको काम डिसेम्बर 2020 मा सक्ने लक्ष्य राखिएको छ। नेपालले राख्ने भनेको स्याटेलाइटको स्लट परिवर्तन गर्न विज्ञहरूले सुझाव दिएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले तयार पारेको स्याटेलाइट रणनीति सम्बन्धी अध्ययन प्रतिवेदनमा नेपाललाई अन्तर्राष्ट्रिय दूरसञ्चार युनियनले उपलब्ध गराएको स्लटमा स्याटेलाइट राख्दा त्यसको फुटप्रिन्ट नेपालमा मात्रै केन्द्रित हुने भन्दै परिवर्तनका लागि सुझाव दिएको हो। प्रतिवेदनमा नेपालले आइटियुबाट पाएको स्थानमा स्याटेलाइट राख्दा प्रभाव र पैसा दुवै हिसाबले लाभदायी नहुने जनाएको छ। प्राधिकरणलाई 2 महिना अघि बुझाइएको प्रतिवेदनमा 3 विकल्प दिइएको छ। वीरेन्द्र प्रसाद प्रधान र मिथिलेश चन्द्र झा सहितको टोलीले तयार पारेको प्रतिवेदनमा नेपालले आइटियुसँग स्लट परिवर्तनका लागि माग गर्नुपर्ने वा आफूले पाएको स्लट अरूलाई भाडामा दिन वा अर्को स्लट भाडामा लिन सुझाव दिएको छ। आइटियुले नेपालका लागि 50 डिग्री पूर्व देशान्तर र 123.3 डिग्री पूर्व देशान्तरमा स्याटेलाइट राख्नका लागि स्लट दिएको छ। आइटियुले दिएको स्लटमा सन् 2015 भित्रमा स्याटेलाइट राखिसक्नुपर्ने भए पनि नेपालले अनुरोध गर्दै समय थप्न लगाएको थियो। 50 डिग्री पूर्व देशान्तरमा राखिने स्याटेलाइट ब्रोडकास्ट र 123.3 डिग्री पूर्वी देशान्तरमा रहने सञ्चारका लागि उपयोगी हुने विज्ञहरू बताउँछन्।
कृषि तथा पशुपन्छी विकास मन्त्रालय मार्फत वैदेशिक सहायतामा सञ्चालित विभिन्न आयोजनाहरूको प्रगति सन्तोषजनक नरहेको पाइएको छ। सिंहदरबारमा बसेको वैदेशिक सहायतामा सञ्चालित विभिन्न आयोजनाको प्रगति सम्बन्धी 8 महिने समीक्षा बैठकमा प्रगति सन्तोषजनक नरहेको निष्कर्ष निकालिएको हो। विभिन्न जिल्लामा वैदेशिक लगानीका 10 वटा आयोजना सञ्चालित छन्। तीमध्ये स्विस सरकारको सहयोगमा गत कार्तिकमा मात्र सुरु भएका 2 वटा आयोजना खाद्य पोषण सुरक्षा र कृषि क्षेत्र विकास कार्यक्रमको प्रगति शून्य छ। जनशक्ति अभावका कारण आयोजनाको काम तीव्र गतिमा अघि बढाउन नसकिएको विभिन्न आयोजना प्रमुखहरूले गुनासो गरेका थिए। बैठकमा कृषि तथा पशुपन्छी मन्त्रालयका सचिव युवक ध्वज जीसीले कर्मचारी अपुग भएको ठाउँमा दरबन्दी पूर्तिका लागि तयारी भइरहेको बताउनुभयो। परिणाम देखिने गरी काम गर्न आयोजना प्रमुखलाई निर्देशन दिँदै उहाँले सरकारले खटाएको ठाउँमा जान तथा कुनै बहाना नगरी काम गर्न आग्रह गर्नुभयो। कञ्चनजङ्घा संरक्षण क्षेत्रले पर्यटकीय पदमार्ग छोट्याउने भएको छ। फतालुङ गाउँपालिका 6 लेलेपको जौबारीबाट पदमार्ग ठाङ्गेन निकाल्न लागि हो। अम्जी लेसाका बासिन्दाले भने आफूहरूको रोजीरोटी खोज्न थालिएको भन्दै विरोध जनाएका छन्। उनीहरूले संरक्षण क्षेत्र र गाउँपालिकाले एउटा बस्तीलाई नै ओझेलमा पार्न खोजेको आरोप लगाए। सडक नसारिदिन उनीहरूको आग्रह छ। कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन परिषदका अध्यक्ष खगेन्द्र फिम्बुले भने जौबारीदेखि घुन्सा खोलाको किनारै किनार मार्ग ठाङ्गेन पुर्याउने बताउँछन्। दुवै बस्ती घुन्सा खोलाको किनारमा छन्। अम्जिलेसा भने जौबारीबाट उकालो चढ्नुपर्छ। त्यहाँ 4 वटा व्यावसायिक होटल रहेको निमा छेतिन शेर्पाले बताए। कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन समितिका सचिव छेतिन वालुङले व्यावसायिक रूपमा विस्थापित हुने परिवारलाई बाटो जोडिने ठाउँमा निश्चित अवधिका लागि व्यापारको व्यवस्था गर्ने बताउनुभयो। नेपाल धितोपत्र बोर्डले न्यूनतम सार्वजनिक शेयर निष्कासन गर्दा कम्तीमा 10 किता शेयरका लागि पनि आवेदन दिन पाइने व्यवस्था गरेको छ। यो व्यवस्थालाई तत्काल कार्यान्वयन गर्न सम्बन्धित सबै निष्कासन तथा बिक्री प्रबन्धक मर्चेन्ट ब्याङ्कहरूलाई परिपत्र समेत गरिएको धितोपत्र बोर्डले जनाएको छ। यसअघि सार्वजनिक निष्कासनमा कम्तीमा 50 किता शेयरका लागि आवेदन गर्न सकिने व्यवस्था थियो। पुँजी बजारमा सबै वर्गका लगानीकर्ताहरूको सहभागिता बढाउन र एक नेपाली एक डिम्याट खाता अभियानलाई थप प्रभावकारी बनाउने उद्देश्यले यस्तो व्यवस्था गरिएको धितोपत्र बोर्डका प्रवक्ता निरज गिरीले जानकारी दिनुभयो। एसियाली विकास बैंक एडीबीले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 6.2% रहने प्रक्षेपण गरेको छ। नेपालको अर्थतन्त्रमा आर्थिक वर्षमा 6.2% र आगामी आर्थिक वर्षमा 6.3%ले वृद्धि हुने एडीबीको पछिल्लो प्रतिवेदन माइक्रो इकोनोमिक अपडेटले देखाएको छ। सरकारले अर्धवार्षिक समीक्षाका क्रममा लक्ष्य संशोधन गर्दै यो वर्ष 7% हाराहारीमा आर्थिक वृद्धि दर हासिल गर्ने जनाएको छ। एडीबीको प्रतिवेदनले भारतमा मुद्रास्फीति केही उच्च रहने, पेट्रोलियम पदार्थको मूल्य स्थिर रहने र नयाँ संघीय संरचना अन्तर्गत सरकारी खर्च उच्च रहने कुरालाई प्रतिबिम्बित गर्दै यो वर्ष मुद्रास्फीति आर्थिक वर्ष 4.4% पुग्ने अनुमान गरेको छ। उच्च आयात र कर प्रणालीमा सुधारका आधारमा प्रारम्भिक रूपमा राजस्व सङ्कलन बढेको एडीबीले जनाएको छ। प्रतिवेदनले भनेको छ बढ्दो व्यापार तथा चालु घाटासँगै नेपालले बाह्य क्षेत्रको अस्थिरताको बढ्दो जोखिमको सामना गर्नु परेको छ। नेपालका लागि एडीबीका आवासीय निर्देशक मुख्तुर खामुद खानोभले सबल आन्तरिक मागको आधारमा आर्थिक परिदृश्य स्थिरतातर्फ उन्मुख रहेको र यसलाई भूकम्पपछिको तीव्र पुनर्निर्माण एवं प्रदेश र स्थानीय सरकारहरूलाई ठूलो परिमाणमा बजेट विनियोजनले मद्दत पुर्याएको बताउनुभयो। उहाँले भन्नुभयो वित्तीय संहिताको निर्बाध कार्यान्वयनका चुनौती समाधान र वित्तीय अनुशासन पालना गर्ने चुनौतीलाई सम्बोधन गर्न सके नेपालले लामो अवधिसम्म उच्च र दिगो आर्थिक वृद्धि हासिल गर्न सक्ने सम्भावना छ। मुलुकमै पुनर्बीमा कम्पनी खुलेपछि 9 अर्ब 89 करोड रुपियाँ बाहिरिनबाट रोकिएको छ। बीमा कम्पनीले जोखिम सुरक्षणका लागि गएको 4 वर्षमा विदेशी पुनर्बीमा कम्पनीलाई भुक्तानी गर्नुपर्ने बीमा शुल्क प्रिमियम स्वदेशमै रोकिएको हो। नेपालमै पुनर्बीमा सुविधा पाएपछि हाल कम्पनीलाई विदेशी कम्पनीको भर पर्नुपर्ने अवस्था छैन। यसअघि नेपालमा पुनर्बीमा कम्पनी नहुँदा पुनर्बीमा कम्पनीलाई ठूलो रकम भुक्तानी गर्दै आएका थिए। गएको 4 वर्षमा नेपाल पुनर्बीमा कम्पनीले जम्मा 10 अर्ब 26 करोड रुपियाँ बीमा शुल्क सङ्कलन गरेको छ, जसमध्ये करिब 9 अर्ब 89 करोड स्वदेशी र करिब 37.5 करोड रुपियाँ विदेशी बीमा कम्पनीबाट प्राप्त भएको पुनर्बीमा कम्पनीका प्रमुख कार्यकारी अधिकृत चिरायु भण्डारीले बताउनुभयो। उहाँका अनुसार 4 वर्षको अवधिमा करिब 37.5 करोड रुपियाँ विदेशी मुद्रा मुलुक भित्रिएको छ।
नेपाल दूरसञ्चार प्राधिकरणले नेपालमा पब्जी खेल प्रतिबन्ध लगाएको छ। महानगरीय प्रहरी अपराध महाशाखाको अनुरोधमा प्राधिकरणले पब्जी खेल बन्द गर्न सबै इन्टरनेट सेवा प्रदायकहरूलाई निर्देशन दिएको हो। प्राधिकरणका प्रवक्ता मेन प्रसाद अर्यालले प्रहरीको आग्रहमा आजै इन्टरनेट प्रदायकहरूलाई पब्जी खेल डाउनलोड र खेल्ने कार्य रोक्नका लागि पत्र पठाइएको जानकारी दिनुभयो। सुन्दै हुनुहुन्थ्यो साताभरका प्रमुख आर्थिक समाचार। कार्यक्रममा अब प्रस्तुत छ कृषि सम्बन्धी केही समाचारहरू। महोत्तरीको रामनगर स्थित एभरेस्ट सुगर मिलमा उखु आपूर्ति ठप्प भएपछि आइतबारदेखि चिनी उत्पादन प्रभावित भएको छ। उखु नै नभएपछि कारखानाले नो केन घोषणा गरेका छन्। करिब 3 हेक्टर क्षेत्रफलको उखु यार्ड अहिले रित्तो छ। कारखानाका अनुसार क्रसिङ सिजन सुरु भएदेखि उखु यार्ड रित्तिएको यो पहिलो पटक हो। माघको दोस्रो सातातिर पनि आवश्यकता अनुसार उखु आपूर्ति भएको थिएन। त्यति बेला अहिले जस्तो यार्ड नै खाली भएको भने थिएन। क्रसिङ सिजनमा यार्ड नै रित्तिएको भने यो पहिलो पटक भएको एक कर्मचारीले बताए। उखु प्रबन्धक अरविन्द कुमार वर्माका अनुसार कारखानाको क्षमता अनुसार क्रसिङका लागि दैनिक 45,000 क्विन्टल उखु आवश्यक पर्छ। त्यसबाहेक पनि यार्डमा 5,000 क्विन्टल उखु जगेरा राखेपछि मात्र क्रसिङ गर्न सकिन्छ। कारखानाको सर्वे अनुसार किसानको खेतमा अहिले 4.5 लाख क्विन्टल उखु तयारी अवस्थामा छ। ती उखु चैत महिनासम्म क्रसिङ गरिसक्ने कारखानाको लक्ष्य छ। मौसम प्रतिकूल भएपछि क्रसिङ तिथि लम्बिने सम्भावना बढेको वर्माले बताउनुभयो। नोकेन हुँदा उत्पादन प्रभावित हुनुका साथै कारखानालाई दैनिक 7 लाख बढी मूल्य बराबरको क्षति हुने गरेको कारखानाले जनाएको छ। केही वर्ष अघिसम्म आलुको बिउ किन्न बजार चाहर्ने स्याङ्जा गल्याङ 11 जिमुवाका कृषक पछिल्लो समय बिउ बिक्री गर्न थालेका छन्। विगतका वर्षमा शीत भण्डार नभएकाले खन्ने बित्तिकै बेच्नुपर्ने बाध्यता थियो। गाउँमै शीत भण्डार निर्माण भएपछि यसपटक किसान आलु बेच्न हतारिएका छैनन्। राम्रो मूल्य पाएका बेला बेच्ने उनीहरू बताउँछन्। स्थानीयले सामूहिक रूपमा आलु भण्डार गरेका छन्। पोहोर प्रति किलो 57 रुपियाँमा बिउ किनबेच भएको थियो। साबिकको कृषि विकास कार्यालयले विगत 4 वर्ष पहिले कलस्टमा आलु उत्पादन कार्यक्रम सञ्चालनमा ल्याएपछि त्यहाँको साबिक तुलसी बन्ज्याङ गाविसमा खाने आलुको अल्वा बिउ आलु उत्पादन गरिँदै आएको हो। त्यहाँको गल्याङ नगरपालिका 11 जिमुवा, कर्मचौर, कामलाङ, जिमी र वडा नम्बर 3 का ललेङ, छर्ती तथा बलपुकलाई आलु गाउँ भनेर पनि चिनिन्छ। कृषकले आलु खेतीबाटै लाखौं रुपियाँ आमदानी गर्न थालेपछि नाम नै आलु गाउँ रहेको स्थानीय बताउँछन्। कृषि ज्ञान केन्द्रका अनुसार स्याङ्जामा यो वर्ष 14,000 टन आलु उत्पादन भएको छ। जिल्लाभर 859 हेक्टर क्षेत्रफलमा लगाइएको आलु 13,744 टन उत्पादन भएको कार्यालयका सूचना अधिकारी सन्दीप सुवेदीले जानकारी दिनुभयो। गुल्मीमा उत्पादन भइरहेको कफी स्वदेशका ठूला शहरसँगै जापान, फ्रान्स र कोरिया लगायत मुलुकमा निर्यात भइरहेको छ। यसबाट विदेशी मुद्रा आर्जन हुन थालेपछि कफी उत्पादक उत्साही छन्। अन्नबालीबाट भन्दा 5-6 गुणा बढी फाइदा मिल्न थालेपछि उनीहरू हौसिएका छन्। नगदे बालीले ग्रामीण क्षेत्रका कृषक स्वरोजगार उन्मुख भएका छन्। 5 वर्षमै फल लाग्ने भएकाले पढे लेखेका युवामा अन्नबाली मासेर कफी खेती गर्ने होड चलेको छ। जिल्लाका 12वटै स्थानीय तहमा खेती विस्तार भएको छ। करिब 3,000 कृषकले खेती गरिरहेका छन्। 1-2वटादेखि 3,000 सम्म कफीका बोट लगाउने कृषक छन्। रुरु गाउँपालिका 1 की मना भुटराईका अनुसार 4वटा समूह मिलेर बनेको रुरु कफी सहकारी संघमा गाउँभरिको कफी संकलन हुन्छ। संघमा आबद्ध 75 जना मध्ये 6 जना मात्र पुरुष छन्। मुनाले बगैँचामा 5,500 बिरुवा उत्पादन गरेको बताइन्। सुनसरीको धरान स्थित कृषि उपज बजारमा विषादी प्रयोग मापन केन्द्र स्थापना हुने भएको छ। कृषि उपज बजार व्यवस्थापन समितिको पहलमा प्रदेश नम्बर 1 को कृषि मन्त्रालय अन्तर्गत विषादी मापन प्रयोगशाला स्थापना गर्न लागि हो। अनियन्त्रित विषादी प्रयोग न्यूनीकरण गर्ने उद्देश्यले केन्द्र स्थापना गर्न लागि कृषि उपज बजार व्यवस्थापक लक्ष्मण भट्टराईले बताउनुभयो। मापन यन्त्रको व्यवस्थापनका लागि कृषि बजार व्यवस्थापन समितिले व्यवस्थित भवन निर्माणको कामलाई तीव्र बनाएको छ। त्यसका लागि चालु आर्थिक वर्ष 2075-76 को स्वीकृत कार्यक्रममा समावेश भएको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले 50 लाख रुपियाँ बजेटले आवश्यक भवन र उपकरण अन्य ल्याबका सामान उपलब्ध गराउने भएको छ। हाल निर्माणाधीन भवन असार मसान्तसम्म सम्पन्न गरेर विषादी मापन प्रयोगशाला सुरु गर्ने लक्ष्य रहेको भट्टराईले बताउनुभयो।
प्रदेश सरकारले कर्णालीलाई अर्गानिक प्रदेश बनाउने घोषणा गरेपछि अहिले अर्गानिकको लहर चलेको छ। प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले नमुना गाउँ छनौट गर्नेदेखि विभिन्न ऐन नियम बनाउने कामलाई तीव्रता दिएको छ। सरकारी तथा गैर सरकारी क्षेत्रबाट समेत रैथाने बालीको संरक्षण र आयातित उत्पादनलाई रोक्न चेतनामूलक कार्यक्रम भइरहेका छन्। मन्त्रालयले अर्गानिक मोडल कृषि कार्यक्रम कार्यान्वयन कार्यविधि तयार गरेर कार्यान्वयनको प्रक्रिया अघि बढाएको जनाएको छ। सरकारले प्रदेशको प्राङ्गारिक बाली वस्तु उत्पादन र नियमन सम्बन्धी विधेयकको मसौदा निर्माण गरी संसदमा पेश गरेको छ। विधेयक पारित भएपछि अर्गानिक कृषि उत्पादन अनुसन्धानका लागि अर्गानिक कृषि उत्पादन परिषद बनाउने सरकारको तयारी छ। प्रदेश सरकारले अर्गानिक प्रदेश निर्माणका लागि चालु आर्थिक वर्षमा 21 करोड 90 लाख रुपैयाँ विनियोजन गरेको छ। साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी समाचार यहाँहरूले सुनिहाल्नुभयो। कार्यक्रममा अब भने पालो भएको छ ब्रेकपछि हामी काठमाडौँमा हालै सम्पन्न अन्तर्राष्ट्रिय लगानी सम्मेलनपछि हालको लगानीको अवस्था लगायत बारे लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत CEO महाप्रसाद अधिकारीसँग गरिएको कुराकानी लिएर उपस्थित हुनेछौँ। ब्रेकपछि यहाँहरूलाई पुनः स्वागत छ। यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेडी अन्तर्गत आज बिहिबार हामी आर्थिक गतिविधि प्रस्तुत गरिरहेका छौँ। ब्रेक अगाडिको कार्यक्रमको पहिलो खण्डमा यहाँहरूले साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी केही समाचार सुनिहाल्नुभयो। कार्यक्रममा अब प्रस्तुत छ एउटा अन्तर्वार्ता। काठमाडौँमा सम्पन्न अन्तर्राष्ट्रिय लगानी सम्मेलनपछि लगानी बोर्डमा वैदेशिक लगानी सम्बन्धी विभिन्न 30 वटा आशय पत्रको आवेदन परेको छ। सम्मेलनका क्रममा सरकारी 50 र निजी क्षेत्रका 27 गरी 77 वटा आयोजनालाई सोकेसका रूपमा राखेको सरकारले अहिलेसम्म विभिन्न आयोजनामा 30 वटा आवेदन परेको जनाएको छ। भौतिक पूर्वाधार ऊर्जा लगायत क्षेत्रमा लगानीका लागि आशय पत्र आएको लगानी बोर्डले जनाएको छ। यसै सन्दर्भमा आज हामीले लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत CEO महाप्रसाद अधिकारीलाई लगानीकर्ताको चासो कतिको पाउनुभयो भनी सोधेका छौँ। सम्मेलन अत्यन्तै वास्तवमा सोचेभन्दा धेरै सफल रूपमा गयो। हामीले यति होला भन्ने सोचेको थिएनौँ। मैले त्यहाँ क्लोजिङमा भनिराख्दाखेरि 735 अराउन्ड विदेशी भनेको थियौँ। रजिस्ट्रेसन अहिले फाइनल्ली हेर्दाखेरि क्लोज गर्दा 809 जनाको रजिस्ट्रेसन भएर चाहिँ विदेशी मात्रै। त्यसले गर्दा सहभागिता त्यतिकै राम्रो भयो। अनि हामीले सोकेस गरेको प्रोजेक्टहरूमा खुब चाखहरू आइरहेछ। त्यहाँ सम्मेलनको बेलामा 17 वटा निवेदनहरू थिए सोकेस गरेको र 2टा चाहिँ त्यसमा अनसोलिसिटेड पनि थिए। 15 वटा सोकेसमा 2टा चाहिँ अनसोलिसिटेड थियो। अहिले यो सङ्ख्या रेगुलरली बढिरहेछ। यसमा हिजोसम्मको हाम्रो रेकर्डका अनुसार चाहिँ 30 वटा एप्लिकेसन परिसकेका छन्। अब यसको आफ्नै हामी प्रोसेसमा लैजान्छौँ। धेरै महत्त्वपूर्ण आयोजनाहरू अलिक बढी अब जस्तो लगानी सम्मेलनमा एक किसिमको आशा उत्साह उहाँले पनि वैदेशिक लगानीकर्ता जगाएको भने तपाईँहरूको निष्कर्ष हुन्छ। खास गरी कुन क्षेत्रमा अब कृषि भयो, पर्यटन पूर्वाधार, ऊर्जा लगायतको क्षेत्रमा मेन चाख चाहिँ हामीले प्रायोरिटी दिएकै धेरैवटा एरियामाहरू छ। जस्तो भनौँ ऊर्जामा खुब चाख छ। कृषिको भण्डारणवालामा पनि चाख खुब आएको छ। त्यसै गरी अरू पूर्वाधारहरूमा पनि जस्तो एभिएसनको हवाई पूर्वाधारमा पनि चाख खुब हामी देखिरहेछौँ। त्यस्तै सोलिड वेस्टहरूको पनि प्रोजेक्टहरू केही थियो, त्यसमा पनि खुब चाख छ। पर्यटनकोमा पनि चाख छ। यसलाई चाहिँ ऊर्जा, पर्यटन होइन, पूर्वाधार, शहरी पूर्वाधारमा पनि जस्तो आउटर रिङ रोड लगायतका प्रोजेक्टहरूमा पनि खुब चाख छ। एउटै आयोजनामा धेरै परिहाल्छ, धेरै 3टा 4वटा पनि पर्नेहरू छन्। जस्तो बाह्य रिङ रोडमा पनि इन्ट्रेस्ट देखिया छ, 2टा भन्दा बेसी छ। त्यस्तै निजगढ एयरपोर्टलाई पनि छ, त्यसमा पनि धेरैवटा एप्लिकेसनहरू परिरहेछ। अब प्रोजेक्ट धेरै ठुला छन्। यिनलाई अगाडि बढाउनलाई हामीले एकदम रणनीतिक हिसाबले कामहरू अघि बढाउनु छ। 30 खर्ब जुन अब त्यत्रो अपेक्षा थियो, तर सुरुमा आउँदाखेरि 3 खर्ब जति आयो। अब यो बाँकी रकम अथवा के हुन्छ यसको रकमको? यस्तो अब म चाहिँ अब 1 खर्बै यति नै हुनुपर्छ भन्दिनँ। मेन काम हुनु पर्यो। 2-4वटा काम, ठोस कामहरू अघि बढ्यो भने अरू क्रमशः लाइन लाग्छन्। त्यसले गर्दा त्यो सबै नै आउँछ भन्ने हाम्रो आश पनि होइन। हाम्रो चाहिँ आश के भने सबैमा चाख आउँछ नि भन्ने पनि होइन। जति धेरै राख्यो त्यो मध्ये चाहिँ एउटा ठुलो पोर्सन आउन सक्छ भन्ने आश हो। अब 100% त एक्सपेक्ट गर्नु पनि हुँदैन। अब यो चाख आइसकेको कुराहरूलाई हामीले ट्रान्सलेट गऱ्यौँ भने त्यो ठुलो कुरो हो। अब कति राम्रो चाखहरू छ भने जस्तो कन्भेन्सन सेन्टर बनाउने चाख छ,
बाह्य रिङ रोड बनाउने चाख छ, जसमा चाहिँ PPP मोडल भनेको यस्तो हो कि फेरि राज्यको आफ्नै खर्च केही परिराख्दैन त्यसमा। पूर्वाधारमा लगानी मार्फत आर्थिक समृद्धिको जुन अपेक्षा गरिरहेका छौँ हामीले, त्यसमा त अब अङ्कगणित के कुरा आउँछ, यो अङ्कगणित मिट गर्नलाई तपाईँले खोजिरहनु भएको छ कि छैन? त्यो त रेगुलर लाग्नु परिहाल्छ नि होइन। यी प्रवर्धनात्मक कामहरू भनेकै हामीले हाम्रो विकासको आकांक्षा परिपूर्ति गर्नलाई लगानी आवश्यक छ। त्यो लगानीलाई त हामी लगातार लाग्छौँ। र अहिले चाहिँ मेरो भनाइ के हो भने जे जस्तो चाखहरू आइरहेछ नि, ती चाखहरूलाई चाहिँ लगानीमा कन्भर्ट गर्नलाई हामी एकदमै लाग्नु छ होइन। यहाँहरू पनि पछ्याइदिनुपर्छ। यो काम भनेको कुनै एउटा लगानी बोर्डको मात्रै अथवा कुनै प्रधानमन्त्री कार्यालयको मात्रै पनि होइन। यसमा धेरै मन्त्रालयहरूको चाहिँ कलेक्टिभ एफोर्ट चाहिन्छ, प्रदेशको पनि चाहिन्छ कतिपय प्रोजेक्टमा। त्यसले गर्दा हामीलाई घचघचाइदिनुहोस्। यो लगानी सम्मेलन चाहिँ हुन्छ, तर पछि कार्यान्वयनको पाटो चाहिँ कस्तो हुन्छ भन्ने कुरा हामी खोजेनौँ। अघिल्लोचोटि 14 खर्बमा हिसाब गरेपछि कता के भयो भन्ने भयो, यो पनि त्यस्तै हुन्छ कि भन्ने चाहिँ धेरै यसमा यो यहाँले चाहिँ बुझ्ने बुझाइदिने गरिदिनुपर्छ। त्यो चाहिँ के हो भने यसको मोडालिटी नै अलिकति फरक छ। अनि पहिले हामीले त्यो इन्टेन्ट मात्रै लिइरहेको थियौँ होइन, चाख जस्तो मात्रै गरिरहेको थियौँ। अहिले प्रस्तावै खालको युआईको प्रस्तावै मागेका छौँ होइन। त्यो युआईको प्रस्ताव भइसकेपछि यसले एउटा बाटो लिनुपर्छ होइन, एउटा कोर्स लिनुपर्छ। यसको आफ्नो प्रक्रिया छ। त्यसपछि चाहिँ ठुला प्रोजेक्टको केसमा RFP जारी गर्ने होला, लिमिटेड प्रपोजल आयो भने त्यसलाई चाहिँ अवार्डको प्रोसेसमा जाने होला। यी काम हामीले अगाडि बढाउनु पर्छ। हिजोको जस्तो चाख दिएको थियो तिमीहरू आउँछौ कि आउँदैनौ भनेर पछि राख्नुपर्ने कुरो भन्दा पनि यहाँ त चाख एक खालको कमिटमेन्ट नै हो कि। हिजो प्रतिबद्धता थिएन होइन, यसमा म आउन सक्छु है मात्रै थियो। अब यिनलाई चाहिँ हामीले ट्रान्सलेट गर्ने आधार हाम्रै पाटोमा आइसकेको छ कि। कार्यान्वयनको पाटोलाई पनि तपाईँको कार्ययोजना डेट वाइज जस्तो केही होला जस्तो के हामी एकदमै यसलाई कार्ययोजना बनाएर अघि पनि मैले भने रणनैतिक हिसाबले त्यो कार्यान्वयनको लागि बनाउनु पर्ने टिम बनाउँछौँ, त्यसको लागि गर्नुपर्ने डकुमेन्टेसनको लागि इन्डिपेन्डेन्ट टिम बनाउँछौँ, त्यसलाई मोनिटरिङ गर्ने टिम बनाउँछौँ, त्यसलाई पुछर्ने मट्ने रेगुलर टेल ट्विस्ट गर्ने टिमहरू बनाउँछौँ। बोर्ड पनि त्यतिकै एक्टिभ हुने सङ्केत हामीले पाएको छौँ। बोर्डले पनि एक्टिभली हामीलाई चाहिँ पुस गरिराख्नेछ। हामी त्यसरी जान चाहन्छौँ। अन्त्यमा अब जस्तो तपाईँहरूको 50वटा जति आयोजना, निजी क्षेत्रको 27वटा आयोजना छ, तपाईँ र उहाँहरू कोर्डिनेसन कसरी गर्नुहुन्छ? यस्तो छ, निजी क्षेत्रको चाहिँ अब सम्पर्क नै निजी क्षेत्रसँगै हुन्छ। त्यसमा हामीलाई नोटिफाई उहाँहरूले गराउनुहुन्छ को सम्पर्कमा आए भनेर। हामीले खास मोनिटरिङ चाहिँ पब्लिक सेक्टरको चाहिँ बेसी गर्छौँ, निजी क्षेत्रको चाहिँ हामी कोअर्डिनेट मात्रै गर्छौँ। हामीले कार्यान्वयनमा हामी खट्दैनौँ होइन, निजी क्षेत्र आफै खट्ने हो। इभन पब्लिक सेक्टरको पनि निजी क्षेत्रले लिन सक्छ। लोकल निजी क्षेत्रले बाहिरको चाहिँ डोमेस्टिक निजी क्षेत्रले बाहिरको चाहिँ निजी क्षेत्रसँग म्याचिङ गरेर जोइन्ट भेन्चरहरू गरेर आउन सक्छ। आउने त्यसरी नै हो। निजी क्षेत्रले नै सोकेस गरेको केसमा चाहिँ हाम्रो रोल अलिकति रिलेटिभली कम हुन्छ, स्वाभाविकै हो। सुन्दै हुनुहुन्थ्यो लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत CEO महाप्रसाद अधिकारीसँग गरिएको यो कुराकानी। हवस् त श्रोता, यिनै प्रसङ्गसहित आर्थिक गतिविधि समेटिएको इन्द्रडी आजलाई यति नै। फरक विषयवस्तु सहितको इन्द्रडी लिएर भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित अनिल र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।